शर्मिला जी, आज यहाँ विनय जी को बर्थडे है ना? आज विनय जी यहाँ देख्नु भएको छैन र त्यसपछि सपना, उहाँको छोरी सपना पनि यहाँ देख्नु भएको छैन, तपाईँलाई कस्तो लागिरहेछ? अब विनय दाई त कति दिन भइसक्यो बिरामी हुनुभएको, अब आउँछु भन्नुभएको थियो, अब बेलुकासम्म आउनुहुन्छ किन, अहिले चाहिँ हस्पिटलमा हुन्छ दाई। अब कस्तो लाग्छ भन्दा पनि अब स्वास्थ्यले नै ऊ नभएपछि अब उसलाई हामीले आरोप लाउने कुरा पनि होइन दाई, सकेसम्म आउनुहुन्छ होला सायद बेलुकासम्म। अनि उहाँको उहाँ आउनु बिरामी हुनुहुन्छ ठिक छ होइन, उहाँलाई चाहिँ हामीले चाहिँ गुड विसेस र चाहिँ गेट विल्सन पनि भनिसकेको छौँ। उहाँको छोरी आएन भनेर चाहिँ कतिले चित्त दुखाइरहेको छ नि, त्यो त सपनाको कुरा हो। अब कुनै कार्यक्रममा पनि अब हामीले कार्यक्रम राखेको छ भने पनि सपनाले हामीलाई बाउ बाउ आउँछ भनेर सोध्छ होइन, अनि आज चाहिँ किन आएन आफ्नो बाउको जन्मदिनमा, त्यो उहाँहरूको कुरा हो। अब मैले त त्यत्रो विरोध गर्दाखेरि त मैले दाईलाई माफी दिएर दाईले मलाई माफी माग्नु भएको नि, मैले सार्वजनिक किन गर्ने होइन, मलाई माफी विनय जङ बसेर त माग्यो त सार्वजनिक भिडियो गरेर मिडियावादी बोलेर केही पाउँछु त, पाउँदैन नि त। उहाँले मसँग माफी मागेपछि मैले यो जनतालाई जाने आँसुको कुरा पनि होइन, जनताले धेरै के भन्छ, हिजो त्यो टिममा मिलेर हिँड्नुहोस् त अहिले आएर यस्तो भनेर कुराहरू धेरै गरेको के, तर विनय दाई र म किन मिलेको भन्ने वास्तविक कुरा उनीहरूलाई थाहा छैन कि, जनताहरूलाई किन यो शर्मिला वाइबा फेरि यो टिममा आयो भन्ने कुरा, मलाई विनय जङ चाहेको होइन, म यही भन्छु जहिले पनि यही भन्छु, विनय दाङ मलाई चाहेको होइन, बुझ्नु भयो नि। विनय दाङले दाइले गरेको हिजोको कामहरूलाई हामीलाई राम्रो लागेर विनय दाइको एकचोटि भयो जे हो नि मान्छे हो नि, उहाँबाट गल्ती भयो नि भनेर हामीले उसलाई माफी मात्रै दिएको हो, त्यस्तो विनय दाईसँग आएर बस्ने हिँड्ने त्यस्तो मेरो छैन। र विनय दाई अब आज जन्मदिनको धेरै धेरै शुभकामना होइन, विनय दाईलाई पनि म दुई दिन उहाँको घर गयो होइन, उहाँको घर जाँदा पनि बिहान उहाँ आफैले नै मलाई फोन गरेर दिदी मेरो जन्मदिन छ आउनु न भनेर हामी चाहिँ आएको थियो, तर दाई अहिले धेरै गाह्रो भएपछि चाहिँ हामी आएन होइन। सपना उहाँको छोरी सपना चाहिँ किन आउनु भएन सर? उहाँको छोरी सपनालाई नै थाहा छ, उहाँलाई थाहा होला नि, मैले त उहाँलाई फोन पनि गरेको छैन, उहाँले बुझ्नुपर्ने हो नि त, यो ठाउँमा ल्याएको भनेको विनय जङ बस्नेतै हो नि होइन, उहाँलाई नि हिजोको ताते ताते गरेर रोडमा हिँडाएको त विनय जङले हो नि, ऊ किन आएन भने उसलाई नै थाहा होला, ऊ हिजो गेन्द्र साईको कार्यक्रममा पनि आएको थियो एकछिन होइन, उहाँ बहिनीले हामीलाई धेरै कुरायो, धेरै चित्त दुखाइसक्यो बहिनीसँग चाहिँ मेरो, ऊ चाहे राष्ट्रपति नै बनोस् ऊ चाहे मन्त्री नै बनोस् हामीलाई मतलब भएको कुरा होइन, भोलि चाहिने भनेको हामी दिदी बहिनी हो, दुई दिन मान्छेले उचालेको भरमा सपना हिँड्छ भने त्यो हामीलाई मतलब भएको कुरा होइन, भोलि यो ठाउँमा हरेक दिदी बहिनी पनि जान सकिन्छ, कुनै मन्त्री भएको होइन, एउटा बाउ हो, बाउको नाता लगाएपछि बाउको नाता पनि निमाउनु जानुपर्छ, हो ठिक छ उसको बाउले गल्ती गर्यो, म यो त्यो भन्दिनँ कि उसको बाउले गल्ती गर्यो त्यसको लागि उसलाई सजाय दिनुपर्छ भन्ने पनि छैन कि, विनयजनले त्यस्तो ठुलो गल्ती के नै गरेर गरेको छ त, काम गर्दाखेरि अलिअलि गयो उसको समय छ घर, मैले नै ठिक पारे हो, धेरै पत्रकारहरूलाई धेरै दिदीबहिनी थाहा छ, मैले नि उहाँको समय छ घर मैले नै गरेको हो, मैले जहाँसम्म लाग्छ विनय जङ दाई आउनुहुन्छ होला सायद, तर सपना किन आएन भने चाहिँ मलाई नसोध्नु, सपना देखेर हामी धेरैजना दुखेछ, एकदम मन दुखेछ कि, मेरो मात्रै होइन धेरै दिदीबहिनीको मन दुखेछ, उसले दुई चारजना पत्रकार चिने भन्दामा, दुई चारजना चर्चित पत्रकारहरू, दुई चारजना समाजसेवीहरू उसको हातमा भयो भन्दामा उसले अमता देखाउनु भएन, अमता सबैमा हुन्छ, सेलिब्रेटी भएको हो भन्ने कुरा, सेलिब्रेटी होस् चाहिँ हिजो यो सडकबाट रहेको हो नि त, उहाँलाई त विनय जङले हिजो ताते ताते गरेर घुमाएको त उसलाई यो सडकबाट हो नि त, तर ऊ किन आयो नि त विनय जङको बर्थडेमा, त्यतिसम्म ठुली पनि भएको छैन नि त छोरी त, भएछ त, भोलि माथि धेरै काम गर्नु छ, धेरै गर्नु छ, यो कुरा चाहिँ धेरैले पनि देखिरहेको छ त, धेरैले पनि विनय जङले त्यस्तो गल्ती के नै गर्यो, अब भन्छ कतिले बाउ छोरीको सम्बन्धलाई आरोप लगाएँ मैले भन्छ, त्यो मैले आरोप लगाएको होइन कसैलाई, भिडियो राम्रोसँग हेर्नुहोस् टाइटल हेर्दैमा मेरो बेजत नगर्नु होला कि, मैले भिडियोमा कुनै बाउ छोरीको सम्बन्ध छ भनेर मैले भिडियोमा भनेको छैन, टाइटलले बिगारेको कुरा हो, पत्रकार दाजुभाइलाई के भन्न चाहन्छ, टाइटल त अलिक राम्रोसँग लेखिदिनु होला, विनय दाई अहिले आउनुहुन्छ होला सायद है, म त त्यही भन्न चाहन्छु, विनय दाईलाई हामी यही उसमा भिडियो मार्फतबाट चाहिँ बर्थडेको शुभकामना पनि दिन चाहन्छु, अब त्यही हो मेरो चाहिँ। रमिलाजी यही के भन्नुहुन्छ हजुर यही विषयमा? म पनि अब बहिनीले भनेको कुरा त ठिकै छ होइन, अब यस्तै हो, तर जुन ठाउँमा उसले सुरुवात गरे नि होइन, त्यही ठाउँमा हामी त कति कामहरू होइन ऊ गरेर उहाँहरूले बोलाउनु भएपछि आयो भने उनीहरू दुईजना त आउनु पनि इम्पोर्टेन्ट त छ नि होइन, र उहाँहरूको लागि आएको हो नि त हामी त, त्यही कारणले सपना बहिनी अब सायद अब बिजी भएर नआउनु भयो कि होइन के हो, तर एकछिन भए पनि ट्याक्सी बाहिर रोकेर भए पनि यहाँ एउटा एक पाइलामा त टेकिदिएको भए धेरै राम्रो हुन्थ्यो होइन, दाई त एकदमै बिरामी हुनुहुन्छ त्यो कुरा हामीले माने नि त होइन, तर बहिनीले चाहिँ यो कुराहरू धेरै सिक्नुपर्छ होइन, अब उसलाई चाहिँ अब आज बिरामी उहाँ त बिरामी हुनुहुन्छ, हामीले एकदम जबरजस्ती गर्ने कुरा पनि भएन होइन, तर ऊ त एउटा 5 मिनट टाइम निकालेर यहाँ उपस्थित दाईको ठाउँमा एकछिन आएर पनि होइन गर्दै भयो, धेरै सबैजना यत्रोजना कुरिरहनु
भएको छ हामी पनि होइन सबैजना आएको छ नि त उहाँहरू भनेर होइन उहाँ आज यहाँ होइन होइन थाहा किन नहुने थाहा भएको रे थाहा नहुने कुराकानी सामाजिक उसमा फेसबुकमा उसले नै फोटो हालेको छ सपना रोक भनेर किन थाहा नहुनु भनेको हिजोको दिनमा विनय जङ बसेर उसलाई ताते ताते हिँड्न सिकाएको के उसले त्यो हैसियत बिर्सनु भएन म त्यो भन्न चाहन्छु उसँग होइन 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 यो ठाउँमा विनय जङ बस्ने पनि हिजो कहाँको मन्त्री पनि होइन केही पनि होइन यही ठाउँबाट सडकबाट गएको यही सडकको बिहाको मान्छेहरूलाई खाना खुवाएर उसले यो विनय जङ कस्तो भन्छ कि जाम मनाए पनि होइन यहाँ यत्रोजना त कुरिरहनु भएको छ नि त होइन उहाँहरू दुईजना एकजना मात्र आइदिएको भयो यत्रोजना त खुसी हुनुहुन्थ्यो नि त होइन यहीँबाट सुरु भएको ऊ हो नि त होइन यहीँबाट सुरु भएपछि उहाँ चाहिँ एकचोटि जति सम्मान भए पनि जे गरे पनि होइन यहीँबाट नै ऊ गरिदिनु भएको भए उहाँहरूले पनि बधाई दिनुहुन्थ्यो होला जाने नजाने खुसी हुनुहुन्थ्यो होला नि त होइन मैले चाहिँ बहिनीलाई यही भन्छु होइन अब कति कुराहरू चाहिँ हामी अब उहाँ बहिनीभन्दा त अलिकति उमेरले पनि अलिकति उनै होइन कति उमेरले पनि सोच्न नसकेको छ भने चाहिँ यो कुराहरू चाहिँ ध्यान गरेर नै अगाडि बढ योभन्दा पनि धेरै नै अगाडि बढ्ने उसलाई मौका हुन्छ कि उसले बुझेर गऱ्यो भने है यदि सपनाजी आउनै नसक्नु भए पनि एक कल गरेर म आउन सकिनँ है कल गर्छ है एक कल भन्नाले अब त कार्यक्रम पनि सकिसक्यो होइन ठिकै छ अब बहिनीले गर्छ भन्नु यस्तो हो त्यसमा चाहिँ कस्तो भने सपना बहिनीले एकछिन अहिले फोन लाग्यो स्विच अफै गरेर बस्नु भएको छ कि है यही नै हो कि हामी नेपालीको बानी होइन यही नैबाट पछाडि पर्छौँ कि हो कि होइन भन्नुहोस् त अब यही विषयमा सरस्वती के भन्नुहुन्छ तपाईँ अहिले अगाडि अगाडि आउनुहुन्छ मैले खासै त म केही पनि भन्दिनँ होइन विनय दाईलाई सर्वप्रथम त जन्मदिनको लाखौँ लाख शुभकामना उहाँले गरेको हरेक कामहरूलाई म असलो ठोक्छु र आज सपना नहुँदाखेरि मलाई पनि कहीँ कतै दुःख लागेको छ तर एक कल गरेर भए पनि ह्याप्पी बर्थडे भनेर पनि यहाँ आउन सक्यो होला सपना बहिनी ऊ ठुलो राष्ट्रपति त बनेको होइन नि उसले काम धेरै गर्नु छ कति रिसिपी लिएर ओ हाम्रो शर्मिला दिदी त फेरि पनि आउनुभयो स्वागत दिनको लागि जन्मदिनको बधाई दिनको लागि कि सपना यहाँ आएर आउन सक्नुहुन्थेन सपना यहाँ 5 मिनट ट्याक्सीमा कति नै लिन्थ्यो र कसैले बाइकमा लगिदियो भने पनि सपना यो स्थानमा आउनु पर्थ्यो धेरैजना पीडितहरूको आहा रसाएको छ हिजोको दिनमा विनयजङ दाइले नै बाटो बाटो नै ततै ततै गर्दाखेरि हिनालेको आज सपना छोरी भन्दै हुनुहुन्छ तर सपना छोरीले भावै खोज्नु त अलि हुँदै हुँदैन नि कहाँ हो तर सपनालाई अहिले पनि म भन्छु विनय दाइले तिमीलाई तातै तातै गर्दै हिजोको दिनमा तिमी कुन स्थानमा थियो सबैजनालाई थाहा थियो तर आज कुन स्थानमा पुगेको भनेर विनय दाइले पुर्याउनु भएको त्यसैले मैले तिमीलाई सल्लाह र सुझाव दिन्छु ठुलो ठुलो भडौटीको सहरमा लागेर ठुलो ठुलो मान्छेको सहरमा लागेर तिमी कहीँ ठुलो हुँदैनौ तर तिमीले जुन विनय जङ दाइले तिमीलाई यो स्थानमा पुर्याउनु भएको थियो उहाँको सपोर्ट र साथ दियौ भने पक्कै पनि आगामी दिनमा तिमी योभन्दा पनि अझै सगरमाथाको शिखर चुन्न सफल हुनेछौ सपनाजी तिमीलाई म यही भन्दै धेरै कुराहरू म गर्न चाहदिनँ सबैजनालाई नमस्कार र अब पनि फेरि पनि विनय चन्द दाईको बर्थडे मनाउन यसरी नै पाऊ र 84 जुनमा पनि 84 वर्षको हुँदा पनि यही सडकमा उहाँको पूजा पाठ गर्न देख्न पाइयोस् यही भन्दै विनय दाई तपाईँको साथमा हमेसा म रहनेछु चाहे तपाईँ म मरौँ या नमरौँ जबसम्म म यो देशको लागि बाँच्नेछु जिउनेछु तबसम्म तपाईँमाथि आँचाउने कोही मान्छेहरूले नराम्रो शब्द प्रदान गर्छ भने त्यो शब्दलाई त्यागेर म तपाईँको अगाडि ढाल बनेर अगाडि बढ्नेछु विनय दाई तपाईँ अहिले हस्पिटलमा हुनुहुन्छ हस्पिटलमै बस्नुहोस् तपाईँको जबसम्म स्वास्थ्यमा सुधार हुँदैन तबसम्म तपाईँ हस्पिटल बस्नुहोस् जब स्वास्थ्यको सुधार भइसकेपछि तपाईँ यहाँ सडकमा तपाईँलाई बाउ मान्ने धेरैजना हुनुहुन्छ त्यस पछाडि यहाँ आएर आफ्नो कार्यलाई अगाडि बढाउनुहोस् हस्त नमस्कार हस् तपाईँ के भन्नुहुन्छ यही विषयमा सर्वप्रथम त विजयजङ बस्ने दाईलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु सुस्वास्थ्यको काम होइन कामना भन्न चाहन्छु उहाँको स्वास्थ्य राम्रो भओस् उहाँको स्वास्थ्य राम्रो नै नभएर सायद उहाँ चाहिँ आफ्नो जन्मदिन उसमा चाहिँ आउनु भएन होइन तर उहाँको स्वास्थ्य न स्वास्थ्य सुधार नआएको भए पनि त उहाँको छोरी त हुनुहुन्छ नि उहाँले हिजोको दिनमा छोरी एउटा छोरी बनाएर होइन मेरो क्रिया नै छोरीले गर्ने भनेर भन्नुपर्छ होइन तर आज एउटा बाउको ठाउँमा छोरी आउन पनि आउनु भएन त्यसमा हामीलाई एकदम अलिकति दुःख लागेको छ कि किनभने सब मलाई मात्रै होइन सबै
हाम्रो यहाँ आउनुभएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको हुन्छ यो सडक पेट देखेर सबैले कि तर त्यो कुरा चाहिँ बहिनीले एकै दिनमा भुलिदिनु भयो जस्तो लाग्छ कि मलाई चाहिँ किन भुल्नु भयो भने हिजोको दिनमा विजय जङ नभइदिएको भए यसरी यो स्थानमा उहाँ पुग्नु नै थिएन जस्तो लाग्छ म होस् या उहाँ होस् या अरू अन्य छोरीहरू होस् कि तर आज सपना बहिनीले एकै दिनमा आफ्नो एउटा जन्मदिन बाउको उसमा एकै दिनमा भुलिदिनु भयो आज हिजोको दिनमा चाहिँ कसले गर्दा त उहाँ यो हाइलाइटमा आउनुभयो उहाँले एउटा सम्मान पाउनुभयो सबै विजय जङ बस्नेतले हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनी सबै टिमले गर्दाखेरि उहाँ चाहिँ माथि बढ्नु भएको जस्तो लाग्छ कि आज एकैछिनै मान्छे एउटा तेल उम्ने एकैचोटि के हुन्छ त पोखिन्छ कि त्यो एउटा छेडिक जस्तो लाग्छ मलाई चाहिँ आज विजय जङ आफ्नो बाउको एउटा उसमा उहाँ आउनु भएन नि भोलि दिनमा अहिले हिजोको दिनमा कसले सपोर्ट गरेको थियो सबै हामी नेपालीले नै होइन र सबै हाम्रो दाजुभाइ दिदीबहिनी होइन र हिजोको दिनमा ताते गर्दै त विजय जङ दाइले ल जस्तो लाग्छ है मलाई चाहिँ मैले त्यो स्टोरी एउटा उहाँहरू पढ्दा उहाँले एउटा त्यो सानो एउटा हामी त्यो ठाउँमा भने हामी पनि गर्न सक्दैनौँ होला जस्तो लाग्छ तर आज त्यो बहिनीले गरेको काम देख्दा म यति धेरै खुसी हुन्छु नि होइन हाम्रो नेपालमा 14 अञ्चल 75 जिल्लामा कुनै पनि उहाँ जस्तो लेडिज एउटा बहिनी होइन सपना बहिनी जस्तो कुनै पनि केटी छैन दिदीबहिनी हुनुहुन्न जस्तो लाग्छ उहाँले त्यति सानो उमेरमा उहाँले राम्रो काम गर्नुभएको छ उहाँलाई धेरै बधाई आगामी दिनमा पनि उहाँ चाहिँ सबैको एउटा हाम्रो सबैको सपोर्टले साथ सपोर्टले गरेर उहाँ चाहिँ माथि बढेको देख्न चाहन्छु तर एउटा कुरा मलाई के भन्छु भने उहाँलाई तर आज त उहाँले बर्थडेमा आउनु भएन भोलिको दिनमा हामी पनि कुनै प्रोग्राममा त उहाँ पक्कै पनि आउनु जस्तो लाग्छ कि त्यो हामीलाई दुःख लाग्छ कि किनभने आज उहाँ एकैछिनै उहाँ चाहिँ माथि नै बढ्दिनु उहाँ त म माथि भए मलाई दुईजनाले यसरी मलाई सपोर्ट गरेन भनेर त्यसरी हिँडिदिनु भयो भोलिको दिनमा फेरि कसले सपोर्ट गर्नु त पक्कै पनि सबै संस्थाहरूबाट पक्कै पनि हाम्रो दाजुभाइ दिदीबहिनीबाट नै हो नि उहाँले त सपोर्ट पाउने होइन भोलिको दिनमा कसैले पनि सपोर्ट गर्दैन के हुन्छ भन्छु कि म चाहिँ उहाँलाई त्यो सुझाव दिन्छु कहिले पनि लागेको गुणहरू कहिले पनि नभुल्नुहोस् बहिनी प्लिज होइन भोलिको दिनमा फेरि पनि त्योभन्दा हजुर त अझै त्यो त भने म त भन्छु कि उहाँ त त्यो त अलिक केही पनि होइन उहाँ भन् त्यो भन्दा पनि त्यो पोस्ट भन्दा अलिक माथि त बन्न त बाँकी नै छ कि उहाँ बहिनी चाहिँ इन गर्नु भएन इन गर्नु भनेको आफ्नै तल पर्नु जस्तो लाग्छ है मलाई चाहिँ सपना बहिनी प्लिज आज त तपाईँ आज हामीलाई यति घात गर्नुभयो होइन एउटा जन्मदिन बाउको उसमा उहाँ चाहिँ आउनु भएन तर हजुरले घात गर्नुभयो त्यसमा हामीलाई दुःख भन्दा पनि मलाई अर्कै महसुस भयो मलाई चाहिँ नमजा लाग्यो कि तपाईँलाई हामीले छोरी नै भनेर दिदीबहिनी हामी चिन्छौँ होइन तर चाहिँ भोलिको दिनमा चाहिँ यस्तो कामहरू नगर्नु होला प्लिज हजुरलाई मेरो एउटा सुझाव है भोलि हाम्रो पनि एउटा संस्थाहरू दर्ता हुँदैछ त्यो ठाउँमा हजुरले हामीलाई हजुरले एउटा सबैजनाले बोलाएर बोलाउँदाखेरि हजुरले चाहिँ भोलि तपाईँलाई एउटा कुनै प्रमुख बनाएर बोलायो भने हामीले एउटा चिठी काट्नु तपाईँ पक्कै पनि हामीलाई घात गर्नुहुन्छ जस्तो लाग्यो कि आज घात गरेर यस्तै गर्नुहुन्छ भोलिको दिनमा नगर्नु होला अरू प्रत्येक संस्थामा जानु होला प्रत्येक दिदीबहिनीले बोलाएको ठाउँमा जानु होला भोलि चाहिने दिदीबहिनी दाजुभाइ सबै नै होइन आज भोलि आज तपाईँले एकै दिनमा त्यो गुण भुलिदिनु भने पक्कै पनि हजुरको विश्वास छ कुनै पनि नेपालीले कुनै पनि दिदीबहिनीले कुनै पनि संस्थाले कसैले पनि हजुरलाई चाहिँ विश्वास गर्ने छैन हामी साथ दिने छैनौँ है त्यही भन्दै चाहिँ म विजयजङ बस्नु दाइले फेरि पनि हेप्पी बर्थडे टु यु दाई हजुरको स्वास्थ्य सुधार होस् होइन हजुरको साथमा हामी छौँ होइन केही टेन्सन नलिनु भन्छु म चाहिँ होइन मान्छेमा गल्ती भयो मान्छे भएपछि एकचोटि गल्ती पक्कै हुन पनि हुन्छ गल्ती रियलाइज गरेपछि त मान्छेलाई सपोर्ट गर्नुपर्छ सबै हाम्रो मिडिया सरहरूदेखि लिएको हाम्रो हरेक संस्थाहरू होइन सबैले सपोर्ट गर्नुपर्छ भन्ने म सबैलाई म आग्रह गर्छु धन्यवाद हजुरको नाम मेरो जेनिसा बोहरा म यसरी मिडियामा त आउने मलाई आएको थिएन सबैले मलाई गाली गर्नुहुन्छ कि मैले नै उहाँलाई चाहिँ गरेको पहिलादेखि चिन्जान थियो अनि उहाँलाई चाहिँ अब जहिले पनि होइन भित्र रूपमा मात्रै होइन कति त बाहिर रूपमा पनि अब आउन सकिसकेको मान्छे हो त मैले उहाँलाई नै सामाजिक कार्यमा चाहिँ हामी दुईजनाले अगाडि बढ्दैछौँ संस्था पनि मिलेर गर्ने अनि हाम्रो एउटा छिट्टै नै अब बाल बालिका आश्रम हुँदैछ चाहिँ ऊ हुँदैछ त अब नाम चाहिँ राख्नु बाँकी छ ठिकै छ त्यति बेला हामी सबैलाई बोलाएर अब मैले मिडिया सरहरूलाई म बोलाउनेछु पक्कै पनि तपाईँ हजुरहरूको साथ सपोर्ट सबैकै आज हजुरहरूले म हामीलाई कुनै उसमा हाइलाइटमा आएर भुल्नु हजुरलाई मैले भुल्न हुँदैन जस्तो लाग्छ है मलाई त म भुल्ने छैन हस् अहिलेको विषयमा आउँ हामी अहिलेको विषयलाई त फेरि तपाईँले के भन्न खोज्नु भएको छ अहिले जो चाहिँ विनय जङ बस्नेको आज होइन बर्थडे उहाँको छोरी आउनु भयो होला त्यसमा चाहिँ अन्तिमतिर के भन्नुहोस् न त्यो त अब उहाँसँग त मेरो खासै दुःख गुनासो त छैन होइन उहाँ त अब अस्ति पनि म घरमै गएको थिएँ भेट्न होइन त्यति बेला सपना पनि आएको थियो त्यहीँ होइन मैले राम्रै कुरा गरेँ होइन मिलेरै अगाडि बढ्नुपर्छ धेरै समय नभए पनि थोरै 5 मिनटको समय भए पनि एउटै सहकार्यमा चाहिँ भेला हौँ है भनेर मैले बहिनीलाई सजेसन पनि दिएको थिएँ होइन अब अलिकति ऊ बहिनी चाहिँ यहाँ आइदिएको भए सबैजना खुसी हुन्थ्यो होइन म पनि खुसी हुन्थेँ अब के भन्ने होइन बहिनीको अलिकति उमेरले गर्दा पनि होला अलिकति सोच्न नसकेको होइन उसले उमेर बढ्दै जाँदाखेरि सोच्छ कि मैले बहिनीलाई सुझाव चाहिँ अब मेरो के भन्ने होइन जुन विगत थियो होइन त्यही विगतलाई पनि फर्केर हेर्नुपर्छ होइन त्यो विगतलाई भुल्नु हुँदैन होइन हामीले एउटा राम्रो अगाडि बढ्यो भन्दैमा होइन विगत पनि हेर्दै र अगाडि बढाउँदै लानुपर्छ ऊ योभन्दा पनि धेरै अगाडि बढ्छ कि त्यही कारणले चाहिँ म बहिनीलाई यही भन्छु सबैको सजेसन लिनुपर्छ निर्णय आफूले गर्ने हो होइन सबैसँग सहकार्य गर्नुपर्छ
सबैलाई टाइम दिनुपर्छ, एक मिनट दुई मिनट होइन, यो त उसको लागि एकदमै सुरुवात ठाउँ हो नि त, यो ठाउँ त होइन, उसलाई चाहिँ यहाँ आज आइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ है बहिनीलाई चाहिँ। अब चाहिँ यो विषयमा चाहिँ बहिनीले एकदमै गहिरेर सोच्नुपर्छ, त्यही भन्छु म बहिनीलाई।